गाइस, जय मसी, नमस्ते सबैजनालाई है। आज फेरि पनि म बिहाको सानो ब्लग गरिरहेको छु है, तपाईँहरूको अगाडि ल्याएको छु। यो ब्लग गरेको जुन बिहाको तपाईँहरूलाई के कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है। आज जुन मैले हिजो भिडियो हालेको थिएँ नि बिहामा गएको, त्यो जुन चाहिँ मैले डेकोरेसनहरू गरेको हालेको थियो, त्यही घरको बिहा आज भाइको है। आज चाहिँ सिन्दुर पर्से छ उहाँ भाइ बुहारीको, अनि उहाँहरूको चाहिँ आज एडभान्समै उहाँहरूको एउटा एक दिन अगाडि नै उहाँहरूले चाहिँ सिन्दुर पोतेको पूजा राख्नु भएको रहेछ है। पण्डित राखेर चाहिँ आज चाहिँ उहाँहरूको सिन्दुर पोते गरेर मात्रै भोलि चाहिँ अनि मासु मङ्सहरू चलाउने गर्नु भएको रहेछ है। भोलि 9 तारिक चाहिँ बिहा, आज चाहिँ सिन्दुर पोते है उहाँहरूको। अनि अब भोलिको दिन नै चाहिँ अब सिन्दुर पोते गर्नु चाहिँ मिल्दैन भनेर उहाँहरूले फलो गर्नु भएको रहेछ है। अनि ठिकै छ है, अब बिहा त अब जहिले भए पनि मान्छेले गर्नुपर्छ होइन, आफ्नो आफ्नो रुललाई फलो गर्नु परेको छ होइन। अब उहाँहरू हिन्दू भएको कारणले गर्दाखेरि अब उहाँहरूको अब प्रब्लम नपाएको कारण उहाँहरू एउटा हिन्दू हो है। अन्त उहाँहरूले चाहिँ एउटा उहाँहरूको रुल फलो गर्नुहुँदैछ है। आज चाहिँ सिन्दुर पोते रहेछ है। अनि उहाँहरू बिचरा है, अब हामीलाई त हेर्नेलाई त मजा आइरहेछ, उहाँहरूको मनमा कति ढुकढुक भइरहेको छ है। अब फर्स्टमा बिहा गर्दा मान्छेलाई कति टेन्सन हुन्छ, के हुन्छ ला है, अब के हो कसो होइन। आजदेखि त उहाँहरू चाहिँ एकदमै अब पति पत्नी एकदमै अब उहाँहरू चाहिँ भइसकेको एउटा है, उहाँहरूको एउटा महसुस भइरहेको होला सायद होइन। अनि अब बिहा गर्नु सजिलो छैन, बिहा गरेपछि अब आफ्नो आफ्नो रुललाई फलो गरेर होइन, रुल फलो गर्नु पर्यो। अनि त्यहाँदेखि चाहिँ अब रुललाई फलो गरेन भने त अब त्यो बिहा गरेको केही फाइदै भएन नि त होइन। अनि त्यसैले अब बिचरा उनीहरू बिहा गरिरहेछ, उनीहरूको भोलिको दिन चाहिँ पार्टी हो। अन्त त्यसैले चाहिँ अब म चाहिँ एकछिन सघाउन गएको थिएँ, अन्त छोटो ब्लग गरेको है। अलिकति भिडियो लामो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति के अब स्पिड क्यामेरामा राखेको छु है। साथीहरू तपाईँहरूले छक्कै पर्नुहुँदै होला होइन। उहाँहरू अब 3 फेरे पनि सक्नुभयो, अब उहाँहरूको चाहिँ सिन्दुरको समय आउँदैछ है। बिचरा कति माया लाग्दो, यति टाढोबाट ल्याउनु भएको छ ऊ भाइले है, नेपालको पनि लास्ट नेपालदेखि बिचरा बिहा गरेर ल्याउनु भएको छ। ऊ बहिनीको मनमा कस्तो भइरहेको होला होइन। अर्काको घरमा जानु त सजिलो छैन नि त है, आफ्नो घर छोडेर अर्काको घरमा को अब सेटल हुनु कति साह्रो पर्छ है। हामी छोरी मान्छेहरूलाई, छोरी मान्छेको किस्मत चाहिँ कहाँ पुग्नुपर्छ है। अब आफ्नो किस्मतमा जे लेखेको छ त्यहीँ पुग्नुपर्ने रहेछ होइन। यसैले अन्त आज चाहिँ बिचरा उहाँ एक्लै हुनुहुन्छ, उहाँबाट चाहिँ है। अब आमा बाउ एक देशमा छ, उहाँहरूलाई चाहिँ अब अर्को दशैँमा, यो दसैँ होइन अर्को दसैँमा बोलाउनु भएको रहेछ है। अनि त्यसैले उहाँहरूले चाहिँ अब यता चाहिँ सिन्दुर पोतेहरू सबै गरेर भोलि चाहिँ बिहा रहेछ 9 तारिक। अनि छोटो ब्लग गरेको छु, तपाईँहरूलाई के कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है साथीहरू। यस्तै छ, छोरीचेली चाहिँ यस्तै हो जिन्दगी है। सधैँभरि आफ्नो घरमा बसे हुँदैन है, अब अर्का घर एक दिन जानै पर्छ। आएर अब सिन्दुर लगाएपछि अब एउटा हस्बेन्डको चाहिँ अब डरमा है, हस्बेन्डको एउटा उसमा अब अधिकारमा हिँड्नु पर्यो है। हस्बेन्ड पनि बुढीको अधिकारमा हिँड्नु पर्यो होइन। अब मैले सायद भन्नु जानिनँ होला साथीहरू, तपाईँहरू नहाँस्नुहोस् है। मैले जानी नजानी गरेको यो छोटो ब्लगलाई है तपाईँहरूले माया गरेर सपोर्ट गरिदिनुहोस् भन्ने म आग्रह गर्दछु है। अनि अब मेरो यो भिडियो आजको लागि चाहिँ यति नै हो। भोलि फेरि बिहाको दिनको है, अब यसरी गाउँलेहरूलाई बोलाउनु भएको छ, इन्भाइट गर्नुभएको छ उहाँहरूले है, पार्टी राखेको छ। अब भोलिको पनि समय पाए छोटो भए पनि है म तपाईँहरूको अगाडि ल्याउने छु, तपाईँहरूले हेरिदिनुहोस् है। सिन्दुर पनि अब लगाइसक्यो है। अब आजलाई यति नै।